जस्तै हेर्नुहोस् है हाम्रो बाइकको चेन स्पोकेटलाई चाहिँ हामीले लामो टाइमसम्म कसरी जोगाउने होइन र हाम्रो बाइकको चेन स्पोकेटहरू चेनहरू कसरी मजाले सफा गर्ने र यसमा चेन लुप चाहिँ कस्तो खालको लगाउने आज तपाईँलाई म यो भिडियोमा बताउँछु है। त जस्तो मैले चाहिँ बाइकलाई स्टार्ट गरेर हाम्रो मेन स्ट्यान्डमा लगाएर चाहिँ मैले यो हाम्रो जुन बाइकलाई चाहिँ गियरमा राखेर यसरी मजाले पानी हानिरहेको छु होइन। यो हाम्रो चाहिँ जुन हाम्रो वासिङ गर्ने हुन्छ नि यो मेसिनले हानिरहेको छु है। र यतापट्टिबाट मैले सफा गरिसकेँ, अब चाहिँ म अर्कोपट्टिबाट हान्छु है, यता पछाडिपट्टिबाट हानिरहेको छु होइन। र यतापट्टिबाट पनि मैले सफा गरिसकेपछि हाम्रो यता डिस्कपट्टिबाट पनि म मजाले पानी हान्छु। यसो कारणले चाहिँ हाम्रो के हुन्छ भने चेनको तिनै भाग चाहिँ एकदमै मजाले क्लिनिङ हुन्छ है। र अब चाहिँ हामी के गर्छौँ भने अगाडिको फ्रन्ट स्पोकेट हुन्छ नि त्यसको भित्र पनि हामीले यसरी पानीको प्रेसरले हान्छौँ ताकि त्यहाँ भएको फोहोरहरू चाहिँ राम्रोसँग निस्केर जाओस् भनेर मुनिपट्टि र माथिपट्टि दुवैपट्टिबाट हान्नुपर्छ। यसो गरेर चाहिँ हाम्रो फ्रन्ट स्पोकेटको कभरहरू पनि मजाले क्लिन हुन्छ होइन। र चेन स्पोकेट र चेन पनि एकदमै मजाले क्लिन हुन्छ है। र म चाहिँ अब हेर्नुहोस् त हाम्रो चेन चाहिँ एकदमै मजाले सफा भइसकेको छ होइन। अब म चाहिँ यसलाई चाहिँ गियरमा राखेर एकछिन यहाँ लागेको पानीलाई चाहिँ सुक्न दिन्छु है, एकछिन सुकाउँछु होइन। र हाम्रो यसमा चाहिँ म के गर्छु भने हाम्रो 2 स्ट्रोक इन्जिन ओइल हुन्छ नि हाम्रो यो चाहिँ म प्रयोग गर्न गइरहेको छु होइन। यस्तो खालको नयाँ इन्जिन ओइल चाहिँ तपाईँले पनि हाम्रो चेनमा मजाले प्रयोग गर्न सक्नुहुन्छ है। यस्तो खालको इन्जिन ओइलहरू प्रयोग गर्नुभयो र हप्तामा एकपल्ट यसरी चेनहरू मजाले सफा गरेर यसरी नयाँ इन्जिन ओइल लगाइदिनु भयो भने चाहिँ तपाईँको चेन स्पोकेट लामो टाइमसम्म टिक्छ है। र बाइक पनि एकदमै मजाले स्मुथली चल्छ है। र तपाईँले चाहिँ यो काम चाहिँ हप्तामा एकपल्ट है, बाइक लामो ड्राइभ गर्नुहुन्छ भने चाहिँ हप्तामा एकपल्ट यसरी सफा गरेर इन्जिन ओइल लगाउनु होला है त।